नेपाली चलचित्रको निर्माण बढ्दो छ तर व्यापार खुम्चदो छ। कलाकारको आगमन व्यग्रति छ, सफलता पाउने त कुरै नगरौँ, साह्रै न्यून मात्र देखिन्छ। एउटा चलचित्र खेलेर रहर पुरा गर्ने अनि हराउनेहरूको सङ्ख्या झन् कति हो कति छ। एक वर्ष अगाडि कुन कुन कलाकार चलचित्रमा आएका थिए भनेर सम्झनै मुस्किल पर्छ, कारण अर्को वर्ष लाग्दासम्म तीमध्ये अधिकांश कता हराइसकेका हुन्छन्। यसैले पनि आफूलाई परिपक्व बनाएर चलचित्र क्षेत्रमा नभित्रिँदासम्म यहाँ सुरुमा एउटा काम त पाइएला, त्यसपछि काम पाउन फलामको चिउरा चपाए जस्तै हो। तर नेपाली चलचित्र क्षेत्रमा हरेक वर्ष नयाँ कलाकार भित्राउने होडबाजी नै चल्छ। नाम चलेका दुई चारजना कलाकारसँग काम गर्न नसक्दा धेरै निर्देशकहरूले नयाँ अनुहारलाई भित्राउँछन्। रिलिजको तयारीमा रहेको चलचित्र ड्रिम गर्लबाट वेब सिरिजमा चर्चित बनिरहेकी आसमा गिरीलाई निर्देशक ऋषिराज आचार्यले भित्राएका छन्। यो चलचित्र रिलिज हुन एक साता मात्र बाँकी छ। आसमालाई चलचित्र करियरको चिन्ताले भने सताउन थालेको छ। चलचित्र रिलिज भएपछि आसमाले कस्तो उचाइ पाउने त्यो प्रतीक्षा गर्नुपर्छ। नायक अनमोल केसीको जोडी बनेर यो वर्ष तीन नायिका चलचित्र क्षेत्रमा भित्रिँदैछन्। चलचित्र क्याप्टेनबाट अनमोलले नायिका द्वय उपासना सिंह ठकुरी र प्रियङ्का एभीलाई भित्राउँदैछन्। यी दुवैलाई अनमोल केसीको जोडी भएकै कारण सम्भावना बोकेका नायिका भनेर हेरिहाल्न सकिँदैन, किनकि अनमोलसँग जोडी बाँधेका रिस्ता बस्ने आना शर्मा अदिति बुढाथोकीको हातमा अहिले खासै काम छैन। यस्तै अनमोल केसीकै जोडी बनेर नायिका सुहाना थापा पनि यो वर्ष चलचित्र क्षेत्रमा आउँदैछिन्। निर्देशक झरना थापाकी छोरी सुहानाको कामबाट अनमोल भने खुसी छन्। सुहाना चलचित्र क्षेत्रमा भित्रदै गर्दा धेरैले झरनाले छोरीलाई अनमोलको जोडी बनाएर सुखद डेब्यू गराउने सोच बनाएको चर्चा पनि गरेका थिए। नयाँ नायिका भित्राउने होडमा निर्देशक हेमराज बिसी पनि छन्। नायिका शिल्पा मास्केलाई द ब्रेकअपबाट उनले चलचित्र क्षेत्रमा भित्राएका छन्। शिल्पाले हलिउड चलचित्रमा समेत काम गरेको चर्चा भएको छ। चैत्र 14 गतेबाट रिलिज हुन लागेको चलचित्र सुबलबबाट क्रिस्टिन पौडेल चलचित्र क्षेत्रमा भित्रिँदैछिन्। क्रिस्टिनले केही सौन्दर्य प्रतियोगितामा भाग लिएकी थिइन्। ज्योतिष हरिहर अधिकारीको जोडी बनेर भित्रिन लागेको क्रिस्टिनले पनि चलचित्र क्षेत्रलाई नै भाग्य बदल्ने माध्यम मानेकी छिन्। नेपाली चलचित्रले हरेक वर्ष दर्जनौँ नायक नायिका भित्राउँछ। धेरै निर्माता निर्देशकमा त नयाँ अनुहार भित्राउने होडबाजी नै चलेको छ, तर चलचित्र रिलिज भइसकेपछि उनीहरूको नाम कतै सुनिँदैन। घट्दो व्यापारमा बढ्दो उत्पादनले नयाँ नायिकाहरूको माग धान्न मुस्किल नै पर्छ।